कहिलेकाहीँ यो कविता कोर्ने मन पनि अचेतन भन्छ। त्यही अचेतन मनबाट फुत्किएका अर्केस्ट्रा सिम्फोनी जस्ता शब्दहरू कहिलेकाहीँ उच्चारित हुन पुग्छन्। त्यही शीर्षकमा एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक छ मृत्युको घोषणा। एक दिन अर्थात् मेरो मृत्युको अघिल्लो पूर्व सन्ध्यामा थुप्रै जीवित मलामीहरू भेला भए। पहिलो र अन्तिम मेरो जन्मदिनको शुभेच्छा दिन लाग्यो तिनीहरू शुभकामना दिन भन्दा पनि मेरो जीवित अन्तिम देह हेर्न आएका थिए निन्याउर अनुहार लिएर। म हाँस्दा उनीहरू स्तब्ध, म स्तब्ध हुँदा उनीहरू रुन्थे, जब म रुन्थेँ उनीहरू मर्थे, र म एक्लो मलामी हुन्थेँ तिनीहरूको। म केवल शून्य आशीर्वादका बाणीले जन्मोत्सवमा बेरिएको थिएँ निर्दोष फुलहरूको साथमा। तैपनि मान्छेहरू हाँसेका थिएनन्, मात्र पुष्पगुच्छा उपहारका टुक्राहरू थुपारिरहेथे, मानौ उनीहरू दुवै उपहार चढाउँदैछन् एकैसाथ। लाग्छ भोलि पनि उसै गरी अर्पण गर्नेछन् मलाई श्रद्धाञ्जलीको फुल, र आउनेछन् अन्तिम विदाका निम्ति जुलीहरू, हातमा फुल र आँखामा आँसु बोकी आउनेहरू। दुर्भाग्य म मरेको रहेनछु भने अघिल्लो दिनको जस्तै शुभाशीर्वाद दिँदा हुन्। भोलि म मन्दिरमा पनि हुने छैन, न त मेरो मृत्युत्सवमा उत्तेजना पुकाल्दै टुरा घन्टीहरूको अर्केस्ट्रा सिम्फोनी पनि बज्ने छैन। म पनि मेरो भोलिको मृत्यु यात्राका जीवित मलामीहरू गर्भवती बटुवाहरूको जस्तै यात्रामा हुनेछन्। माथि आकाशले बलात्कार गरेको चन्द्रमा तल रातको चिसोले स्तन चुसेका पृथ्वीलाई हेर्दै टोलाउँदो हो। मैले मुटुको धड्कन बन्दकी राखेर हृदयका क्लेशाभरि अतीतका प्रेममा लाग्यो स्मरण कैद गर्दै, म भोलि मान्छेबाट मुर्दा बन्नेछु। मेरो पुर्खाका हृदयका चिहानका भित्ताभरि मेरा दुःखका चिन्हहरू खोपिने छैनन्। कपुरधानभित्र हो प्रियसीहरू, ड्यामेज हुन लागेको समयबाट अन्तिम सम्बोधन छ मेरो कवितामा तिमीहरूलाई। धैर्य गर, ठिक मेरो मृत्यु घोषणाको अघिल्लो दिन म सुनाउने छु तिमीहरूलाई, भोलि बिहान म जीवित नै रहेछु भने। यो समाज पनि बडा अनौठो खालको छ। समाजमा चाहँदा चाहँदै कति महिलाहरू नचाहँदा नचाहँदै विधवा बन्छन्। आज त्यही फेरिभित्र रहेर यो समाजको तितो सत्यमा आधारित एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ गर्भवती विधवा। चोक सुनसान छ अचेल, चोकमा चिया पाक्नु छोडेको छ, कित्लीमा रक्सी ताप्न छोडेको छ, छपनीमा जाँड छानिन छोडेको छ। लाउरे तुम्बाहरू नयाँ चोकको खोजीमा भौतारिरहेछन्, विधवाको भैँस देख्न पाइन्न अचेल। मुस्कान भरिएका हुलारी ओठमा कामुक आँखाहरू आउँदैनन् अचेल। त्यसैले त सुनसान छ चोक अचेल। अस्ति वैशाखमा लोग्नेको मृत्यु भएपछि उसकै आफन्तहरूले ठड्याइदिएको भट्टी, त्यही भट्टीसँगै बिक्री भएको लाज, उसको सुन्दर भैँस र कामुक आँखा पनि आजकल भट्टी जस्तो छैन। न कित्लीमा पानी उम्लिन्छ, न विधुईको यौवन तिष्णा उम्लिन्छ, चोक जस्तो छैन अचेल। पँधेरामा गाई गुई गुई हल्ला चल्न थालेको छ, उसको मासिक धर्म रोकियो रे, पटुको फेरो थपियो रे। साँच्चै भनौँ गर्भवती विधवा छ। धन्यवाद। यो कविता चाहिँ ग्रामीण लिम्बू संस्कृतिमा अलिकति मौलिक शब्दहरू सहित प्रयोग गरेको छु मैले। आजको यो कविताको शीर्षक छ लाउ जाने छोरा। पोहोर मुङ्सिरा फेदापेनी काकीले पहिलो कलम रित बुझाउन जाँदा पर देउरालीमा नुमा फुल चढाउँदै पारुहाङसँग मागे थिइन् पहिलो सन्तान लाउ जाने छोरा। जन्मियोस् ताबिरा नुमा फुल, दोस्रो रित बुझाउन जाँदा कालो भाले दिइ पठाउँला, महिना दिन अगाडि मासिक धर्म रोकियो, हेराइन् फेदाङवालाई जोखाना, एक चौथो रक्सी राखेर छराकै योग पर्या छ। अनेक सपनाका महल ठड्याइन् लाउर जाने छोरा बसेको पेट सुमसुम्याउँदै विडम्बना। अस्ति बर्खे नुन लिन त धरान जाँदा लेउती बगरको सिहेले छोपेछ,
पेटकै लाउरे छोरोलाई साह्रै दुखी पठाइछिन् फेदा पनि काकी सकिनन् जोगाउन लाउ जाने छोरो सुनेनछन् उनका पारुवानले तो यो पहिलो गर्व उसै गरी दोस्रो कलम रीतमा माइत जाँदा फेदापे काकाको हात समाएर मन सहन कालो बोको भ्रूण दुइएको पीडामा पछि तिराउला फेरि कालो अर्को बका आदाङ्गै तागेर नाम निमाफुङ तेस्रो रीत बुझाउन आउँदा छरै जन्मेस फेरि यसै भनी भाकल गरेथिन् फेदापेनी काकीले यसपल्ट त बर्खे नुन बोक्न पनि गइनन् धरान चढेनन् घरेटारको उकालो प्रत्येक महिना चिन्ता राखिन् माइतीको दाइजोले जोडेको सुगुर पाखा मार्दै गाउँभरिकालाई डाकी चखाइन् तिन पानेको प्रसाद विडम्बना यही साल अनिकाल पर्यो भारान लागिन् लोग्नेसँग ढाकर बोकी पानथरतिर ढकाल सालको भारी खेप्न थुप्रै काटे उकालेर ओह्राली तमरको चिसो पानीले प्यास मेट्दै माथि सारन्दाको शिरमा उसै गरेर विरह पोखिन् तुइएको छोराको सम्झनामा सालका पात बजाएर के गर्ने अलागि लागोले फेरि छोप्यो उनलाई कटक्क काट्यो पेट मनसाइदियो फेदापेले झुम्रो सुगाएर पर दो बाटोमा अह केही गरे अडिएन पेट सुनेनन् देउरालीका पारुहानले सुनिनन् तम्मोर देवीले अब त फलाक्न लाउन पनि छोडिन् फेदाङमा बोलाएर छोडिन् चढाउन देउरालीमा लाउरे छोराको भाकल गर्दै सेतो नुमाफु जन्म नै सकेन लाउ जाने छोरो यसै पाली फेदापे काकाले छोडेर गए उनलाई कहिले नफर्किने लाउ अभावले दबाई गर्न नपाउँदा आजकल त देउरालीमा फुल होइन प्रत्येक रजस्वला बगाइदिन्छन् फेदापेनी काकी तल तम्मरै रातो हुने गरी गर्न छोडेकी छिन् भाकल माइती मारी बुझाउन जाँदा जस्तो थैय चाटा गरिब जिन्दगी चाहिँदैन अब लाउ जाने छोरो छ धन्यवाद अकविको घोषणा पत्र हेलो मृत सहर तिम्रो मुर्दा हलभित्र प्रवेश गरेको निश्चयले ईश्वर मरेको घोषणा गरेकै दिन हो त्यसै दिन मेरो क्रिएटिभ मृत्यु भएको थियो सन्ध्याले सूर्यको हत्या गर्ने बेलामा हुनुपर्छ मलामीहरू मेरो डिपार्चर प्रार्थनामा स्वागत गरिरहेका थिए मलाई भोलि बिहान डेथ बडीमा पल्टिँदै गरेको रातले जीवितै ब्योज्याए थियो मेरो वास्तु शास्त्रीय गीतले देख्यो त्रासदी समयका धार्मिक श्रोताहरूलाई अकविता सुन्ने पृथ्वीको एक टुक्रामा आकाशले अलिकति तुरी गरेपछि रातभर छटपटिएको प्रेग्नेन्ट चन्द्रमा भर्जिन कुमारी ताराहरूसितै बिलाएकी थिइन् उसै दिन म टुप्लुक्क मिल्टनको झोला बोकेर शारीरिक सर्टिफिकेट बन्दकी राखी मृत सहरको लोन तिर्न आइपुगेको थिएँ अआधुनिक मान्छे भएर मान्छेहरूकै सहर उसै दिनबाट दर्ता भयो भूतरको टेक्नोलोजीमा मृतक क्रमसङ्ख्या 1U84 प्रत्येक रात जिब्रानको चिहानमा गएदेखि नै हो अप्रिय सहर सर्भाइभल इन द को इग्निजेन्स भएको मेरो अन्तिम अन्तरिक्तताभित्र इलेक्ट्रोनिक प्रेतात्माहरूले मृत्यु दिनको उपहारमा पाएका च्याम्बर र एन्बुसका मालाले सिकाएको बिर्सेको छैन अप्रिय सहर इफ यु वान्ट टु लिभ डेन्जरसली शङ्का नगर सहर आई एम अ आउटसाइडर इन युर सिटी मृतक ईश्वरको गाउँसम्म आएको छु खै ईश्वरका डेथ बढीका चिहानहरू कहाँ छन् नदेखेका ईश्वरलाई पुजे चाहिँ ईश्वरका चिहानलाई पुज्छन् कि पुज्दैन होला मान्छेले जे होस् यो त्रासमय सहरमा मान्छे पनि ईश्वर चाहिँ बन्छ होला आफन्तको आँखाबाट ओझेल परेर ईश्वर चाहिँ अदृश्य हुन्छ होला आफ्नो प्राइभेट समय बेचेर बाँच्न बेच्दो हो देह चिया चिया पारेर भाका कुरिरहेको समयको मलामी झैँ सित्तैमा श्रम पखालेर थुप्रै भौतिक श्रोताहरूको पर्सनल मल्टिपल समय खोसेर म सुनाउँदै हुनेछु अकविताहरू थुप्रै दिग्गजहरूको जीवित मस्तिष्कले चोख्याइदिएका शाब्दिक थुप्राहरूलाई छापाखानाले पटक पटक बलात्कार गरेपछि जन्मेको यो घोषणा पत्र दर्ता गरिदिनुहुन्छ कि अकविको घोषणा पत्र धन्यवाद